नमस्ते दर्शकबिन, आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डको बारेमा केही कुरा बताउन गइरहेको छु। सबैभन्दा पहिला हामी यसलाई ओपन गरौँ। माइक्रोसफ्ट वर्डलाई ओपन गर्नको लागि यहाँ तल टाइप हियर टु सर्च भन्ने ठाउँमा जाने अथवा यहाँबाट गएर सर्च गर्न ओपन गर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर WINWORD टाइप गर्नुभयो भने चाहिँ माइक्रोसफ्ट वर्ड आउँछ। WINWORD टाइप गरेर इन्टर प्रेस गर्नु। अब हेर्नुस्, माइक्रोसफ्ट वर्डमा विभिन्न ट्याब्सहरू देख्न सक्नुहुन्छ। त्योमध्ये आज हामी यहाँबाट फाइलको बारेमा पढ्छौँ। अरू सिरियली हामी पढ्दै जाने नै छौँ। फाइलमा हेर्नुस्, फाइलमा गइसकेपछि यहाँनिर हामीले पहिला सेभ एज देख्छौँ। पहिलाका भर्सनमा चाहिँ यहाँनिर फाइल न्यू, ओपन, सेभ एज यसरी देख्न सक्नुहुन्थ्यो। र यसमा हेर्नुस्, यो फाइलमा गएपछि सेभ अनि सेभ एज, ओपन, क्लोज, इन्फो, रिसेन्ट, न्यू, प्रिन्ट, सेभ एन्ड सेन्ड, हेल्प, अप्सन, एक्जिट। अब यसलाई के गरी हेर्नुस् है त, सरी क्लोज गर्छु। मिस्टेक WINWORD। अब हेर्नुस्, यहाँ हामीले सबैभन्दा पहिला केही फाइलहरू बनाउँ। फाइल is I am going to learn CMPTR। यसलाई चाहिँ अब हामीले कम्प्युटरमा सेभ गरेर राख्नु पर्यो ताकि हामीलाई फेरि पछि आवश्यक परेको बेला ओपन गर्न सकियोस् भनेर चाहिँ हामीले सेभ गरेर राख्नु पर्यो भने फाइलमा क्लिक गर्ने। फाइलमा क्लिक गरेपछि सेभ भन्ने अप्सन छ, सेभमा क्लिक गर्ने। अब हामीले सेभ गर्ने बक्स आइसकेको छ। अब कुन लोकेसनमा राख्ने अथवा कुन ठाउँमा राख्ने भन्ने कुरा छान्नु पर्ने हुन्छ। हामीले फाइल दराजमा राखेर अनि त्यसलाई चाहिँ खाटको घरतिर खोज्यो भने पाउन सक्दैन है त। हामीले जहाँ राखेको छौँ त्यही खोज्नुपर्ने हुन्छ। जस्तै मानेर हामीले डेस्कटपमा जान्छौँ, डेस्कटपको कुनै एउटा फोल्डरभित्र सेभ गर्छौँ। डेस्कटपको भिडियो रेडी भन्ने ठाउँमा सपोज हामीले यो फाइल सेभ गर्छौँ। यसमा गरौँ हामी एउटा फोल्डरमा, यहाँनिर हेर्नुहोस् न्यू फोल्डर भन्ने ल्याएको छ नि, यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब यो नयाँ फोल्डरको नाम दिनु डकुमेन्ट है। यो नयाँ फोल्डर हामीले बनाइसक्यौँ। टाइप गरेर इन्टर गरिदिनु है, डकुमेन्ट। यो फाइल खोल्नु पर्यो नि, कुनै पनि फाइल झोलामा राख्नको लागि झोला त खोल्नु पर्यो। त्यसै हामीले पनि यो फोल्डरभित्र राख्नको लागि फोल्डरमा डकुमेन्टमा क्लिक गरेर ओपन गर्ने। ओपन गरिसकेपछि यो फाइलको हामीले जस्तो जे टाइप गरेर पनि सबै आएको छ। यसमा चाहिँ नाम केही राख्ने। सपोज हामीले SUMAN सुमन भन्ने नाम दियो है। यो सुमनको डकुमेन्टमा दियौँ। अब सेभमा क्लिक गर्ने। हाम्रो फाइल सेभ भयो। अब हामीले फाइलमा गएर यो डकुमेन्टलाई हामीले क्लोज गर्छौँ। क्लोज भयो हो, यो चाहिँ क्लोज भएको अवस्था। माइक्रोसफ्ट ओपन के अरे माइक्रोसफ्ट वर्ड ओपन नै छ, तर हाम्रो फाइल चाहिँ क्लोज छ। अब यसमा हामीले फाइल ओपन गर्नु पर्यो भने फाइलमा क्लिक गर्ने, त्यसपछि ओपनमा क्लिक गर्ने। अनि हामीले अघि राखेको फाइल कहाँ छ त, हामीले डेस्कटपमा कहाँ राखेका थियौँ, डेस्कटपमा राखेका थियौँ। यदि डकुमेन्टमा छ भने डकुमेन्टमै जाने हो, डाउनलोड्समा छ भने यसमै जाने हो, म्युजिकमा छ भने म्युजिकमा जाने। अनि त्यस्तै के अरे सीमा डीमा के अरे सीमा फाइल ई फाइल एफ कहाँ राखेको छौँ, हामीले कहाँ राखेको छौँ, डेस्कटपमा राखेको छौँ है। डेस्कटप भनेको चाहिँ हाम्रो अगाडिको भाग हो के, यहाँ राखेको छौँ। यहाँनिर डाइरेक्ट खोल्न पनि मिल्छ है। हाम्रो फाइल चाहिँ यो भागमा राखेको छौँ हामीले है त। अब हेर्नुहोस्, फाइलमा जाने, त्यस्तै गरेर अनि यहाँबाट चाहिँ ओपनमा जाने। ओपनमा गइसकेपछि कहाँ रहेछ, हाम्रो डेस्कटपमा छ। डेस्कटपमा के नाम दिएको छौँ, डकुमेन्टमा क्लिक गर्ने हो। अनि तल फेरि ओपनमा क्लिक गर्ने।
अब सुमन भन्ने नाम छ अनि ओपन गरौँ फाइल खोल्यो ओके हामीले एउटा फाइल बनाएर त्यसलाई सेभ गर्ने काम गर्यौं अब यो एउटा मात्रै नाममा र डेस्कटपको एक ठाउँमा मात्रै राखिएको छ यसलाई अर्को ठाउँमा पनि सेभ गर्नु पर्यो ताकि एक ठाउँको कसैले डिलिट गरिदियो भने हटाइदियो भने पनि अर्को ठाउँको हामीसँग सुरक्षित हुन्छ त्यसको लागि फेरि फाइलमै क्लिक गर्ने अब यो सेभ चाहिँ चल्दैन हेर्नुस् सेभ भइसकेको छ हेर्नुस् त केही पनि अप्सन आउँदैन सेभ भइसकेको छ अब फेरि अर्को नाममा सेभ गर्नको लागि सेभ एज को प्रयोग गर्छौं क्लिक गर्ने अब हामीले यो फाइललाई डकुमेन्ट्स भन्ने ठाउँमा चाहिँ राखिदिन्छौं सुमन भनेर नाम दिएको छौं अब डकुमेन्ट्स भन्ने ठाउँमा त्यही सुमन नै राख्न पनि सक्नुहुन्छ र अर्को नाम पनि राख्न सक्नुहुन्छ है त मैले सुमन नै राखेँ दुई ठाउँमा सेभ हो अब हामीले यो फाइल खोल्नु पर्यो भने दुई ठाउँबाट पाउँछौं हेर्नुस् सपोज फाइलमा जाने ओपन एक ठाउँमा कहाँ छ डकुमेन्टमा गएर यसरी डेस्कटपमा गएर डकुमेन्टमा जाने त्यसपछि हामीले सुमन भन्ने नाममा यसरी राखेको छौं र त्यस्तै गरेर फाइल अनि क्लोज अर्को ठाउँ कहाँ छ हाम्रो फाइलमा जाने त्यसपछि ओपनमा जाने अनि डकुमेन्ट्स भन्ने ठाउँमा सुमन भन्ने नाममा छ अरु पनि रहेछन् एज नेपाल इयर्स हामीले सुमन यो चाहिँ हाम्रो फाइल यसरी खोल्न सक्छौं है त र एक ठाउँको हामीले कसैले डिलिट गर्यो मानिलियौं कसैले चाहिँ हाम्रो डकुमेन्ट भन्ने डेस्कटपमा थियो सरी डेस्कटपमा डकुमेन्ट्स भन्ने डबल क्लिक गर्दियौं त्यसरी खोल्छौं अब यहाँको फाइल हाम्रो कसैले चाहिँ हटाइदियो मानिलियो डकुमेन्ट भन्ने फोल्डरै डिलिट गरिदियो क्लिक गरेर किबोर्डको डिलिट गर्यो भने डिलिट हुन्छ है यहाँ रिसाइकल बिनमा गरेर बसेको हुन्छ अब मानिलियो हामीले यो फाइल डिलिट गरिदियो कसैले भने अब हेर्नुस् फाइलमा जाने अनि त्यसपछि हाम्रो चाहिँ यहाँ ओपनमा जाने ओपनमा गएपछि हामीले यहाँ डेस्कटपमा डकुमेन्ट्स चाहिँ छैन हेर्नुस् त छैन है अब हामीलाई समस्या पर्यो समस्या पर्दैन साथी हो हामी बाटो भर्दैछौँ पहिले नै हामीले के गरेका छौँ यो फाइललाई अर्को नाममा पनि सेभ गरेको छौँ अर्को ठाउँमा पनि कहाँ राखेको छौँ डकुमेन्ट्समा गएर राखेको के अरे डकुमेन्ट्समा गएर सेभ गरेका छौँ अनि सुमन नाममा सेभ गरेका छौँ ल एक ठाउँबाट हट्यो पनि अर्को ठाउँमा रह्यो हो यसको लागि प्रयोग गर्ने चिज हो फाइल सेभ एज है त अर्को छ ओपनको काम तपाईले देखिसक्नु भयो ओपनमा क्लिक गर्यो भने चाहिँ हामीले कम्प्युटरमा सेभ गरेर राखेका फाइलहरू खोल्न सक्छौं जस्तो नेपाल के रहेछ के रहेछ त्यस्तै गरेर फाइल ओपन त्यसपछि हामीले डेस्कटपमा जान्छौं डेस्कटपमा गएर अनि कम्प्युटरमा के लेखेको छ हेरौँ कम्प्युटर हेरौँ हेर्नुस् यसै राखेको त छौँ अब यसलाई हेर्नुस् फाइल क्लोज बन्द भयो फाइल क्लोज बन्द भयो अर्को पनि क्लोज गरौँ फाइल क्लोज यसरी बन्द गर्नको लागि प्रयोग गर्छौँ ओके अब हामी रिसेन्टमा जान्छौँ रिसेन्ट भनेको भर्खर अगाडि हामीले खोलेको यो लास्ट पटक खोलेको के भयो कम्प्युटर भनेको के हुनेछ त्यसभन्दा अगाडि नेपाल भनेको त्यसभन्दा अगाडि सुमन सुमन ल हेर्नुस् त केही अगाडि हामीले ओपन गरेका फाइलहरू चाहिँ यसरी बसेको हुन्छ यसरी हेर्नुस् त्यस्तै गरेर अर्को छ इन्फोमा जानुस् यसमा गइसकेपछि अब हेर्नुस् प्रोटेक्ट डकुमेन्ट भनेको छ यसमा क्लिक गर्नुस् प्रोटेक्ट डकुमेन्टमा क्लिक गरेपछि हेर्नुस् एन्क्रिप्ट विथ पासवर्ड देख्नुहुन्छ यसमा क्लिक गरिदिने यसमा क्लिक गरेपछि अब हामीले पासवर्ड राख्न सपोज मैले सजिलोको लागि 1 2 3 राखिदिन्छु 1 2 3 अनि ओके फेरि पासवर्ड माग्छ 1 2 3 ओके अब हेर्नुस् अब यहाँ सामने डकुमेन्ट उता छ यसको लागि होममा क्लिक गर्नुस् यहाँ आउँछ हेर्नुस् त जसले हामीले पासवर्ड राखेको छौँ पासवर्ड राखिसकेपछि के भयो अब यहाँ हेर्नुस् मैले यसरी सिलेक्ट गर्छु राइट क्लिक गर्छु
अनि त्यसपछि कट गर्न खोज्छु हेर्नुहोस् छैन एन्ड भयो एक कपी गरेँ त्यसपछि फेरि यहाँ राइट क्लिक गरेँ त्यसपछि पेस्ट हेर्नुहोस् काम गरिरहेको छैन अब सेलेक्सन गरेर किबोर्डको डिलिट प्रेस गर्छु त्यो पनि आउँदैन यो केही कुरा टाइप गर्न खोज्छु त्यो पनि आउँदैन हेर्नुहोस् यसरी चाहिँ डकुमेन्टलाई पूर्ण रूपमा यसरी प्रोटेक्ट गरिएको हुन्छ है त चलाउन नमिल्ने बनाएको हुन्छ र स्टप प्रोटेक्सन गर्नु पर्यो भने चाहिँ अब फेरि हामीले पासवर्ड लगाउन सक्छौँ किनभने हामीसँग त पासवर्ड छ अरूले त्यहाँ पासवर्ड लगाउन सक्दैन पासवर्ड लगाउन नसकेपछि अरूले केही कुरा टाइप गरिदिन सक्ने भएन हामीले चाहिँ केही हेरफेर गर्न सक्ने यसरी हुन्छ अब टाइप गर्नु हेरफेर है त ओके अब फेरि यस फाइलमै जाने त्यसपछि इन्फोमा जाने अब यसमै जाने हेर्नुहोस् त प्रोटेक्ट डकुमेन्टमै रेस्ट्रिक्ट एडिटिङ भनेको छ हेर्नुहोस् त रेस्ट्रिक्ट एडिटिङ भन्ने ठाउँमा जाने अब त्यसपछि यसमा गएर एभ्री1 गरिदिने अनि यस हेर्नुहोस् त यस स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गरिदिने है त क्लिक गरिदिनुहोस् त्यसपछि पासवर्ड लगाइदिनुहोस् नानीले मैले फेरि 1 2 3 नै हाने 1 2 3 ओके अब हामीले यो डकुमेन्ट फाइलमा गएर क्लोज गरौँ यहाँनिर सेभमा क्लिक गरिदिनुहोस् जुन हामीले गरेको चेन्जलाई ओके अब फेरि आएर मैले यो आफ्नो डकुमेन्ट राखेको थिएँ फेरि आएर कोही व्यक्ति खोल्दिन खोज्यो सपोज रिसेन्टमा गएर यहीँ क्लिक गर्दा पनि हुन्छ अथवा ओपनमा गएर कम्प्युटरमा क्लिक गरेर ओपन गरे कोही व्यक्तिले मेरो फाइल खोल्न खोज्यो भने यसरी खोल्न सक्दैन भनेपछि यसबाट हामीले के बुझ्यौँ भने हाम्रो फाइल हाम्रो डकुमेन्ट कम्प्युटरमा सेभ गरेर राखेको हुन्छौँ त्यसलाई कसैले खोल्न नसक्ने बनाउनको लागि यसरी पासवर्ड राखेर चाहिँ लग गर्न सक्छौँ हामीसँग पासवर्ड छ त्यसले गर्दा पासवर्ड टाइप गरेर ओके गर्छु अब खोल्नु हेर्न सकिने भयो हेर्नुहोस् है चलाउन सक्ने भयो यसरी हामीले पासवर्ड राख्नको लागि इन्फो प्रयोग गर्छौँ अब यसमा इन्फो त्यसमा अरू कुराहरू पनि छ हेर्नुहोस् प्रपर्टिजहरू यो फाइलको साइज कति छ पेज कतिवटा छन् वर्ड कतिवटा छन् यसरी डिटेल रूपमा पनि यहाँ देखाइदिएको छ तपाईहरुलाई ओके दोस्रोमा छ न्यू है त रिसेन्ट हामीले हेरिसक्यौँ न्यू भनेको नयाँ डकुमेन्ट दिनको लागि ब्ल्याङ्क डकुमेन्ट दिनको लागि न्यूमा क्लिक गर्ने ओके त्यसपछि हेर्नुहोस् ब्ल्याङ्क डकुमेन्ट यसमा क्लिक गर्ने अनि यहाँ क्रिएटमा क्लिक गर्ने खाली पेज आयो हो यो खाली पेजमा बसेर हामीले काम गर्छौँ कुनै फाइल तयार भएपछि त्यसलाई हामीले प्रिन्ट गरेर पेपरमा निकाल्नु पर्यो भने फाइलमा गएर प्रिन्टमा क्लिक गर्ने प्रिन्टमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त कपीज आएको छ कति कपी प्रिन्ट गर्ने हो त्यो यहाँबाट बढाउँदै जान सक्नुहुन्छ अथवा सिधै किबोर्डबाट टाइप गरे पनि हुन्छ त्यसपछि यहाँ प्रिन्टर लेखेको छ प्रिन्टर भनेको बोर्डर DCP 1510 सिरिज भनेको यो यहाँ मैले यो प्रिन्टर युज गरेको छु है तपाईले प्रिन्टर कुन युज गर्नु भएको छ त्यो चुज गर्नुस् त्यो भन्दा तलतिर हेर्नुस् त प्रिन्टर प्रपर्टिज भनेर दिएको छ यसमा क्लिक गर्दिनु यसमा क्लिक गरेपछि यहाँ A4 भनेर आएको छ A4 साइज हो हामीले नर्मली युज गर्ने भनेको फोटोकपी गर्ने र धेरै जस्तो युज गर्ने साइज भनेको A4 साइज हो यहाँबाट A4 चुज गर्नुस् अब यो हाम्रो पेपर ठाडोमा प्रिन्ट गर्ने कि तेर्सोमा प्रिन्ट गर्ने है ठाडोमा प्रिन्ट गर्ने भने चाहिँ यसमा क्लिक गर्नुस् यो अगाडि र तेर्सोमा प्रिन्ट गर्ने भने यसमा क्लिक गर्नुस् यहाँबाट चुज गर्न सक्नुहुन्छ है त्यसपछि ओके मा क्लिक गर्ने अब हेर्नुस् के भन्दा तलतिर सेटिङ छ सेटिङमा सुरुमा हेर्नुस् प्रिन्ट अल पेजेस यदि यो चुज गर्नुभयो भने तपाईले जति पेज बनाउनु भएको छ त्यो सबै पेजहरु प्रिन्ट हुन्छ जस्तै यहाँ हाम्रो कति पेज छ भने यहाँ हेर्नुस् त 3 of 10 भनेपछि 10 पेज रहेछ 10 पेजेसहरु सबै प्रिन्ट गर्ने भने चाहिँ के चुज गर्ने सेटिङबाट प्रिन्ट अल पेजेस चुज गर्ने अब हामीले प्रिन्ट सिलेक्सन हेर्नुस् है सिलेक्सन गरेको मात्रै प्रिन्ट गर्ने भने जस्तो हामीले चाहिँ यहाँ देखि यहाँसम्म प्रिन्ट गर्नु पर्यो भने यहाँ देखि यहाँसम्म हामीले सिलेक्सन गर्छौं अब यो मात्रै प्रिन्ट गर्नको लागि चाहिँ फाइलमा जाने प्रिन्टमा जाने अनि यो जुन सेटिङमा गएर
प्रिन्ट सेलेक्सनमा क्लिक गर्ने। त्यसपछि हेर्नुहोस् प्रिन्ट करेन्ट पेज, जस्तो हामीले एक्टिभ पेजलाई मात्रै प्रिन्ट गर्नु पर्यो। जस्तो हामीसँग अहिले चाहिँ 10 वटा पेज छन्, यो 10 वटा पेज मध्येको हामीले कुनै एउटा पेज नम्बर यो प्रिन्ट गर्नु पर्यो, यो 4 रहेछ ल, पेज नम्बर 4 प्रिन्ट गर्नु पर्यो भने यही पेजमा आएर क्लिक गर्ने। त्यसपछि फाइलमा क्लिक गर्ने अनि प्रिन्टमा क्लिक गर्ने। त्यसपछि जुन सेटिङ छ त्यसमा गएर चाहिँ यहाँ प्रिन्ट करेन्ट पेजमा क्लिक गर्यो भने अब के हुन्छ, पेज नम्बर 4 प्रिन्ट हुन्छ। यसमै छ अर्को हेर्नुहोस् प्रिन्ट कस्टम रेन्ज भनेको दिएको छ। यसबाट चाहिँ अब हामीले पेज नम्बर छान्न सक्छौँ। जस्तै पेज नम्बर 2 देखि पेज नम्बर 5 सम्म, अथवा पेज नम्बर 2, पेज नम्बर 6, पेज नम्बर 8 यसरी छानी प्रिन्ट गर्न सक्छौँ। र यसरी यहाँबाट चुज गरिसकेपछि हामीले लास्टमा प्रिन्टमा क्लिक गर्ने। प्रिन्टमा क्लिक गरिसकेपछि हाम्रो जुन हामीले टाइप गरेको डकुमेन्ट छ त्यो चाहिँ पेपरमा आउँछ। यहाँबाट अब हामी हेल्पमा जान्छौँ। हेर्नुहोस् यो हेल्प एकदमै इम्पोर्टेन्ट छ। यदि हामीलाई चाहिँ यो माइक्रोसफ्ट वर्डको बारेमा अथवा हामीले चलाउँदै गरेको प्रोग्रामको बारेमा कुनै हेल्प चाहियो भने चाहिँ फाइलमा गएर हेल्पमा क्लिक गर्ने। हेल्पमा क्लिक गरिसकेपछि अब हामीले विभिन्न किसिमका हेल्पहरू लिन सक्छौँ। यसको लागि चाहिँ अब हामीले के पनि गर्न सक्छौँ, सिधै किबोर्डको F1 प्रेस गर्न पनि सक्छौँ। हेर्नुहोस् यसरी आयो। अब यहाँनिर जस्तै हाउ टु OPEN FILE फाइल इन्टर गरिदिनुहोस्। अब हेर्नुहोस् यहाँबाट चाहिँ तपाईँलाई दिएको हुन्छ फाइल कसरी ओपन गरिदिने भनेर। ल हेर्नुहोस् त, क्लिक अन फाइल ट्याब है, क्लिक ओपन, यसरी चाहिँ तपाईँलाई हेल्प दिन्छ। यसले कहाँ जाने, फाइलमा गएर हेल्पमा जानुभयो। अर्को छ सेभ एन्ड सेन्ड, हामीले यो नगरिकन तलमा गऱ्यौँ। अब हाम्रो डकुमेन्टलाई चाहिँ इमेल मार्फत पठाउनु पऱ्यो भने, वेबसाइटमा पठाउनु पऱ्यो भने है, अनि त्यसपछि सेभ टु सेयर पोइन्टमा सेभ गर्नु पऱ्यो भने, यसरी हाम्रो फाइललाई चाहिँ कुनै ठाउँमा सेन्ड गर्नु पऱ्यो र सेभ गर्नु पऱ्यो भने हामीले यो प्रयोग गर्छौँ है। अब यो चाहिँ नेट कनेक्सन भएको हुनुपर्छ इमेलमा पठाउनुको लागि। ओके, अब हामी तल छ अप्सन। अप्सन भनेको यस्तो हो कि माइक्रोसफ्ट वर्डको सेटिङहरू यसमा राखिएको हुन्छ। यो अहिले तपाईँहरूलाई नचलाउँदा पनि हुन्छ। जस्तै म यसबाट हुने काम, जस्तै एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। विभिन्न सेटिङहरू हुन्छन्, यसको लागि चाहिँ यो जुन अप्सनलाई चाहिँ राम्रोसँग नबुझी नचलाउनु राम्रो हुन्छ। जस्तै अलिक पछि तपाईँ अलिक पर्फेक्ट भएपछि चलाउनु होला। अब यसमा जस्तो यहाँ हेर्नुहोस् त, फाइल, होम, इन्सर्ट, पेज लेआउट यसरी दिएको छ नि। यसमा अप्सनमा गएर कस्टम रिभरमा गएर चाहिँ हामीले जस्तो यहाँबाट यो होम छ नि, होमलाई हटाइदिउँ भने ल हेर्नुहोस् त, फाइल छ, इन्सर्ट छ, होम खै, त्यसले गर्दाखेरि यो सेटिङ हो। यस्तै विभिन्न सेटिङहरू यसमा छन्। अप्सनमा जाने, त्यसपछि यहाँबाट चाहिँ कस्टम रिभन, होम। ओके, त्यस्तै अर्को इक्जाम्पल, सपोज मैले यहाँनिर चाहिँ यो त हामीले लगभग गरेर छौँ। सपोज यहाँनिर हामीले NOW नौ है, NAW टाइपबाट यहाँनिर दिनु। जस्तो अब हामीले धेरै टाइप गर्ने र हामीले धेरै गर्ने मिस्टेकहरूलाई चाहिँ यहाँबाट हामीले सेट गर्न राख्छौँ, सेट गरेर राख्न सक्छौँ। फाइलमा जाने, अप्सनमा जाने, त्यसपछि यहाँबाट चाहिँ प्रुफिङमा जाने, फाइल, अप्सन अनि प्रुफिङ, त्यसपछि अटो करेक्ट अप्सन। त्यसपछि अब हामीले यहाँ सेट गरेर राख्न सक्छौँ। जस्तो यदि हामीले टाइप गर्ने क्रममा मिस्टेक भएर NOW टाइप गर्नुपर्ने NAW टाइप गरिएछ मानिलिउँ है त, NAW
जस्तो हामीले गर्ने सम्भावित मिस्टेक वर्डलाई यता राख्ने है, सम्भावित मिस्टेक लेटरलाई अथवा मिस्टेक वर्डलाई यता राख्ने र यदि NAW टाइप भएछ भने NOW हुने बनाएको चाहिँ यता करेक्ट है। यसको हेर्नुहोस् त रिप्लेस, यसको सट्टामा यदि यस्तो टाइप गर्यो भने यसले रिप्लेस हुने। एड गर्नुहोस्, ओके गर्नु, अब यसलाई क्लोज गरिदिनु, सरी ओके गरिदिनुहोस्। टाइप गर्ने क्रममा आई एम हियर NAW भएछ, हेर्नुहोस् त, सरी NAW टाइप गरिएछ हो। यसमा जब स्पेस प्रेस गर्नुहुन्छ अटोमेटिक रूपमा NOW हुन्छ। ओके, धन्यवाद। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो च्यानललाई सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुलिदिनु होला। हस्त, नमस्ते, धन्यवाद।